ल अब आई फ्रेम जेनरली हाम्रो इनलाइन फ्रेम भन्छ हैन आई फ्रेमलाई इनलाइन भनेको एउटा लाइनमा त्यो फ्रेमहरू एड हुँदै जान्छ हैन अनि के अरे यो चाहिँ के हुन्छ भने हैन एन्ड आई फ्रेम चाहिँ हाम्रो इनलाइन फ्रेम भयो सो यो चाहिँ के गर्न युज हुन्छ भन्दा टु इम्बेड एनदर डकुमेन्ट विदिन द करेन्ट एचटिएमएल डकुमेन्ट हैन हाम्रो अगाडि फ्रेम सेटको काम जे हो यसको पनि काम त्यही नै हो हैन एउटै फ्रेममा चाहिँ जस्तो हाम्रो एउटै डकुमेन्टभित्र पनि धेरैवटा फ्रेम बनाएर हैन एउटालाई अर्कोमा चाहिँ इम्बेड गर्न सकिन्छ त्यसको मेन काम चाहिँ त्यो हो है सो एउटा बेसिक एउटा मैले एउटा सिम्पल एउटा के अरे आई फ्रेम हेऱ्यो भने के हुन्छ भने आई फ्रेममा जस्तो उता जस्तो फ्रेम सेट र फ्रेम भने दुईवटा छुट्टा छुट्टै ट्याग हुँदैन है उता चाहिँ फ्रेम सेट हुन्थ्यो त्यसपछि फ्रेमभित्र हामीले सोर्सहरू हाल्दै थियो होइन फ्रेम सेटभित्र अस्तिको यदि तिमीहरूले एक्जाम्पल याद गरेको छ भने होइन यहाँ चाहिँ सिम्पल के हुन्छ भने आई फ्रेम हुन्छ त्यसपछि सोर्स हुन्छ होइन अब यसको एट्रिब्युटहरू पनि के छ अहिले त अहिले हेर्दै जाउँला होइन सो सिम्पल के गर्न सकिन्छ भने आई फ्रेम अनि त्यसपछि त्यसको सोर्स मेबी एनिथिङ एनी युआरएल पनि हुनसक्छ अर एनी एचटिएमएल डकुमेन्ट पनि हुनसक्छ है अब तिमीले अस्ति बनाएको छ होला फ्रेम 1 डट एचटिएमएल फ्रेम 2 फ्रेम 3 भनेर अस्ति बनाएको छ होला सायद होइन मैले यसलाई ओपन गरेँ भने होइन फ्रेम 1 फ्रेम 2 फ्रेम 3 भनेर अस्ति नै बनाएको छ होइन ल फ्रेम 1 अनि फ्रेम 2 अनि फ्रेम 3 है त यो अस्ति नै बनाएको कुरा हो ठिक छ अब यहाँ तिमीले सिम्पली हेऱ्यो भने फ्रेम 3 भित्र चाहिँ मेरो के देखिरहेछ भन्दाखेरि चाहिँ होइन मैले एउटा इमेज हालिदिएको देखिरहेछ है मैले इन्डिभिजुअल यसलाई रन गरेँ है त फ्रेम 3 त्यसपछि फ्रेम 3 लाई पहिला रन गर्छु यो फ्रेम 3 मा चाहिँ मेरो यस्तो छ है मेरो यो फुचेको एउटा फोटो छ अनि फ्रेम 2 मा चाहिँ मेरो अर्को पिक्चर छ है त्यसपछि फ्रेम 2 मा चाहिँ यो छ अनि फ्रेम 1 मा चाहिँ मेरो यस्तो एउटा इमेज छ हैन यो फ्रेम 2 भयो त्यसपछि फ्रेम 1 ल यो तीनटा मेरो छुट्टा छुट्टै फ्रेम छ तिमीहरूले अस्ति बनाएको थियो त्यसैलाई नै युज गर्न लाग्छ सो यो मेरो तीनटा छुट्टा छुट्टै फ्रेम हो यो चाहिँ फ्रेम 1 फ्रेम 2 फ्रेम 3 छ अब मैले के गर्न लागिरहेको छु भने यो तीनटालाई एउटैमा कम्बाइन गर्न लाग्छु युज द हेल्प अफ आई फ्रेम हैन आई फ्रेम अब आई फ्रेममा के गर्नुपर्छ भने आई फ्रेम हैन त्यसपछि त्यसको सोर्स मेबी एनिथिङ एनी युआरएल अर एनी एचटिएमएल डकुमेन्टको चाहिँ त्यसको एक्सटेन्सन त्यसको नाम हुनु पर्यो हैन अब यही फ्रेम 1 फ्रेम 2 फ्रेम 3 लाई मैले अब यहाँ राखेर मैले यसलाई चाहिँ रन गरेँ भने नि अलरेडी रन छ होला यहाँ रन गरेँ भने चाहिँ यस्तो देखिन्छ है ल हो अब यहाँ अस्ति जस्तो त्यो हुन्छ नि त्यो यताउति त्यो हुन्छ नि गर्न मिल्दैन क्या होइन इनलाइन भनेको चाहिँ अब हेर एउटै लाइनमा आइरहेको छ नि हेर्न द्याट्स वाइ इट इज कल एज इनलाइन अब यसको ठ्याक्कै अब त्यो विथ र हाइट बढायो भने त्यो अप अर्को लाइनमा जान्छ त्यो छुट्टै कुरा हो होइन तर त्यसको चाहिँ हुन्छ नि बाई डिफल्ट केही पनि विथहरू हाइटहरू हामीले यदि चाहिँ असाइन गरेको छैन भने तिनीहरू एउटै लाइनमा पढ्ने भएको एक्चुअली इनलाइन फङ्सनहरू भन्छ होइन सो यहाँ हेरिरहेको छ तिमीले यो मेरो फ्रेम 1 एउटा यहाँ परेको छ होइन फ्रेम 2 मेरो यहाँ छ होइन अनि फ्रेम 3 मेरो यहाँ छ देखिरहेछ है सो अस्तिको चाहिँ हामीले त्यो हुन्छ नि होल डकुमेन्टमा पोर्सन यो जेनरली आई फ्रेमहरू चाहिँ कस्तोमा युज हुन्छ भने हाम्रो चाहिँ यस्तो भनौँ न सपोज मेरो होइन यो मेरो व्हाइट बोर्ड छ भने जेनरली हाम्रो चाहिँ यो के अरे इमेजेस र अनि यो के भन्छ अरे त्यो टेक्स्टहरू छ नि होइन त्यसलाई चाहिँ कम्बाइन गरेर जस्तो मेरो यो यस्तो यो चाहिँ मेरो एचटिएमएल डकुमेन्ट हो भने होइन मेरो ब्राउजरमा रेन्डर हुने कुरा हो भने सपोज मलाई कतै इमेजेसहरू चाहियो होला अरू इमेजेसहरू भन्दा नि फ्रेमहरू चाहियो होला भने मैले यस्तो टक्कलाई यहाँ फ्रेम राख्न सक्छु अनि यहाँ चाहिँ टेक्स्टहरू राख्न सक्छु होइन अनि फेरि यहाँ अर्को फ्रेमहरू राख्न सक्छु अनि फेरि यहाँ यस्तो टेक्स्टहरू राख्न सक्छु यस्तो गर्नको लागि चाहिँ के हुन्छ यो आई फ्रेमहरूले धेरै हेल्प गर्छ है ठिक छ भयो तिमीहरूको हुन्छ हुन्छ होला यो त अस्ति नै गरेको कुरा एक्चुअली आई फ्रेमबाट चाहिँ हामीले होइन ओके आई फ्रेमको अब के अरे एट्रिब्युटहरू हेर्ने भयो भने एट्रिब्युटहरू हेऱ्यो भने चाहिँ तिमीले यहाँ देखिरहेको छ जस्तो अलाइन भन्छ होइन अनि त्यसपछि फ्रेमको बर्डर होइन अनि त्यसपछि हाइट विथ अब मैले सपोज यसको अब विथ र हाइट एउटा सिम्पल यो
चाहिँ को मैले विथ र हाइट बढाउनु पर्यो भने चाहिँ विथ, अब मैले यसको विथ चाहिँ सपोज ल यसलाई कति दिएँ 100 पिक्सल दिएँ है त, 100 पिक्सल। त्यसपछि यसको हाइट, अब यो के भन्छ अरे विथ र हाइट चाहिँ सर्टेन कि पिक्सलमा देऊ कि पर्सेन्टेजमा देऊ होइन। पहिला पहिला त अब यत्तिकै नम्बर दिँदा पनि हुन्थ्यो होइन। आजभोलि चाहिँ यो HTML5 चाहिँ वी हेभ टु इन्क्लुड आइदर पिक्सल अर पर्सेन्टेज होइन। यसलाई पनि मैले 100 पिक्सल दिएँ त ल। मैले यसको विथ र हाइट चेन्ज गर्न लाग्यो भने चाहिँ ल है, अब यो दिस इज फ्रेम 1, यो के आइरहेको छ अलिकति सानो आइरहेको छ र स्क्रोलेबल पनि छ है यसलाई चाहिँ है। यो चाहिँ अहिले के छ स्क्रोलेबल छ भनेको मतलब हामी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ स्क्रोल गर्न के अरे तलबाट माथि चाहिँ हामीले स्क्रोल गर्न सकिरहेको छौँ अहिले यो केसमा चाहिँ। ठिक छ, सिम्पल एउटा अहिले हामीले स्क्रोल गर्न सकिरहेको छौँ है। अब यसको विथ र हाइट मैले अलिकति सानो बनाइदिएको भएर अलिकति यो सानो आयो अरूभन्दा पनि होइन। यसको 100 पिक्सल र 100 पिक्सल राखेको भएर है। अब 100% राख्यो भने के हुन्छ त्यो बाई डिफल्ट हुँदै जान्छ होइन। अनि त्यसपछि लङ डिस्क्रिप्सन, यो एज इट इज एउटा लङ डिस्क्रिप्सन हाम्रो हाल्न मिल्छ होइन। त्यसपछि मार्जिनको हाइट, फ्रेमको बोर्डर, फ्रेम बोर्डर अहिले तिमीहरूले यहाँ कहाँ गयो ल, फ्रेम बोर्डर जस्तो अलिकति देखिरहेको छ। यसको फ्रेम बोर्डर 0 गर्न मिल्छ हामीले होइन। अब फ्रेम बोर्डर भनेर भन्दा पनि फ्रेमको बोर्डर अर सिम्पली स्टाइल दिएर गरे पनि हुन्छ होइन। स्टाइलमा गएर फ्रेमको फ्रेम बोर्डर छैन यहाँ, बोर्डर मात्र, बोर्डर ल बोर्डर मैले अहिलेलाई यो भन्दा पनि यस्तो दिन्न। यसले फ्रेम बोर्डर सपोर्ट गर्छ गर्छ अहिले। फ्रेम बोर्डर के फ्रेम बोर्डर कति दिने 0, फ्रेम बोर्डर 0 दियो भने के हुन्छ त ल। यहाँ हेर है, यो यिनीहरूको अलिअलि बोर्डर देखिरहेछ होइन। यो तिमीहरूले अलिकति हेऱ्यो भने यसको तिमीहरूले यो बोर्डर देखिरहेछ। बाई डिफल्ट चाहिँ 1 हुन्छ बोर्डर होइन। अब मैले चाहिँ के गराएको छु भने यो फर्स्टमा चाहिँ फ्रेम बोर्डर चाहिँ मैले स्पेसिफाई गराएको छु सो द्याट यसको बोर्डर चाहिँ के छ अहिले 0 छ। बाई डिफल्ट 1 हुन्छ होइन। वी क्यान चेन्ज द्याट इन 0 है। ओके, सो हाइट भइहाल्यो। त्यसरी नेम दिन सकिन्छ ठ्याक्कै। हामी उता फ्रेम सेटमा पनि नेम दिएको थियो होइन, यसमा पनि नेम दिन सकिन्छ सो द्याट पर्टिकुलर फ्रेममा हामीले खोलाउन सकिन्छ होइन। अनि यसको अरू छ स्यान्डक्स स्क्रोलिङ होइन। स्क्रोलिङ गर्ने कि नगर्ने, अहिले सपोज यो स्यान्डक्सको कुरा अहिले गरौँ होइन। स्क्रोलिङ गर्ने कि नगर्ने, सपोज मैले यसमा चाहिँ स्क्रोलिङ होइन SCROLLING, अब यसमा छैन कि स्क्रोलिङ। अब के गर्ने, यस गर्ने कि नो गर्ने होइन। यस गर्ने, अहिले नो गरे ल। नो बाई डिफल्ट यसै हुन्छ होइन। अब नो गऱ्यो भने के हुन्छ, यो स्क्रोलेबल छ होइन। तल तल गर्न सकिरहेको छु, माथि माथि गर्न सकिरहेको छु। यसलाई मैले यो स्क्रोलेबल हटाइदिएको, स्क्रोलिङ हटाइदिएको, नो होइन। यसमा छैन, यसमा पनि फेरि स्क्रोल देख्छ है। यो भइ नै हाल्यो। अनि अर्को भनेको एसआरसी त भर्खर युज गरेको छ होइन यो। अनि एसआरसी डक भन्छ अहिले, यसलाई अहिले युज गरौँला। अनि यो विथ भन्छ है। अब यहाँ यो कुराहरू चाहिँ यो HTML5 मा सपोर्ट गर्दैन कि, यसको ठाउँमा हामीले अर्कै युज गर्छौँ होइन। ठिक छ, जस्तो यो फ्रेम बोर्डरहरू, हाइट विथहरू, हाइट चाहिँ सपोर्ट गर्छ होइन, नेम सपोर्ट गर्छ, मार्जिन विथहरू, यिनीहरूलाई चाहिँ हामीले स्टाइल दिएर गर्नुपर्छ। HTML5बाट सपोर्ट गर्दैन, तर यहाँ हामीले चाहिँ अहिलेलाई युज गर्नलाई चाहिँ भइरहेको छ है त। ओके, सो तिमीहरू पनि ट्राई गर। यहाँसम्म भयो कि नै तिमीहरूको भएछ यहाँसम्म? हल्का बाँकी छ कोडिङ। एकचोटि कोड देखाउनु न, म स्निपिङ लिन्छु त्यो। कोड केही छैन, आई फ्रेम हुन्छ, एसआरसी हुन्छ क्या, अरू केही पनि छैन। आई फ्रेम र एसआरसी, आई फ्रेम र एसआरसी। अनि त्यसमा एट्रिब्युटहरू थप्दै जानु पऱ्यो होइन। विथहरू थप्ने, हाइट थप्ने, त्यसमा स्क्रोलिङ यस गर्ने नो गर्ने होइन, फ्रेम बोर्डर राख्ने नराख्ने होइन, एन्ड सो अन। अब मैले यसमा अझै पनि एड गर्दै जान्छु, के एड गर्दै जान्छु भन्ने कुरा हो होइन। अब मैले के गराउन लाग्यो भने होइन, मैले यसलाई एकछिन हटाएँ त, फ्रेम 1 फ्रेम 2 एकै थियो होला। यसलाई मैले एकैछिन हटाएँ त। अब यहाँ मैले के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ मैले यहाँ यसलाई एकछिन हटाएँ
सबैलाई मैले हटाएँ त। अब यहाँ मैले के लाएको छु भने आई फ्रेम भित्र चाहिँ मैले एउटा के अरे आई फ्रेम 1 दिन लगाइरहेको छु हैन। आई फ्रेम भनेको मेरो होल ओभरअल ठुलो यो वाला हुन्छ हैन। आई फ्रेम भनेको चाहिँ मेरो सबभन्दा ठुलो यो स्क्रिनमा आउने भयो। त्यसभित्र मैले फ्रेम 1 डट एचटीएमएल दिन लाग्छु हैन। फ्रेम 1 डट एचटीएमएल भनेको अघि दिमालाई सो गरिहालेँ हैन। ठिकै छ, यसलाई मैले अहिले यसको हाइट विथ मैले केही पनि राखेन, यसलाई मैले यतिकै राखेँ त, यसलाई मैले यतिकै राखेँ ल, ठिक छ। अब फ्रेम 1 मा गएर हैन, फ्रेम 1 मा गएर मैले के गर्छु भने हैन, यहाँ इमेज नदिकन हैन, फ्रेम 1 मा चाहिँ मैले इमेज नदिकन चाहिँ फ्रेम 2 मा गएर हैन, जहाँ गए पनि मैले फ्रेम 1 लाई युज गरिरहेको छु। यहाँ मैले इमेज नदिकन के गर्छु भने यहाँ पनि आई फ्रेम बनाउँछु है, यहाँ पनि आई फ्रेम, ठिक छ। तर यो भित्र चाहिँ मैले यहाँ सार्सी के राख्छु भन्दाखेरि चाहिँ आई फ्रेम 2 को राख्छु हैन। मैले आई फ्रेममा चाहिँ मेरो फ्रेम 1 डट एचटीएमएल हालेको छु, अनि यो आई फ्रेममा चाहिँ मैले के अरे यो फ्रेम 1 मा चाहिँ मैले के हालेर लगाएको छु, यसको सोर्स भनेको चाहिँ फ्रेम 2 लाई दिन लगाएको छु, फ्रेम 2 एफआरएएमई फ्रेम सरी फ्रेम 2 हैन, फ्रेम 2 डट एचटीएमएल ल, यो भयो हैन, ठिक छ। अब यसको पनि मैले विथ र हाइट अहिले एकछिन डिफाइन गरेन है त, आई फ्रेम मात्र है, ठिक छ। अब फेरि फ्रेम 2 मा गएर फ्रेम 2 कता गयो, फ्रेम 2 मा गएर म फेरि के गर्छु, फ्रेम 2 मा गएर चाहिँ एउटा सिम्पल एउटा मैले चाहिँ के गर्छु, त्यसमा चाहिँ गएर मैले चाहिँ के अरे के भन्ने ल, एएचआरएफ एउटा रिफरेन्स बनाउन लागिरहेको छु, एएचआरएफ। अब यसलाई गर्दाखेरि कहाँ जाने, हामीसँग कहाँ जाने बनाउँदाखेरि हामीसँग के छ, लिस्ट छ। ओके ल, लिस्ट डट एचटीएमएल, लिस्ट डट एचटीएमएलमा के छ यहाँ ल, यो एउटा यो अस्तिको यो लिस्ट छ है त एउटा, यहीँ जाने बनाइदिउँ। फ्रेम 2 फ्रेम 2 ओके, फ्रेम 2 मा चाहिँ लिस्ट डट एचटीएमएल है। अब यहाँ चाहिँ मैले के गर्न लाएँ भने यसलाई चाहिँ मैले क्लिक मी भनेर सिएलआइसीके क्लिक मी भनेर मैले यसरी राखेँ त, के हुन्छ हेरौँ है, आई फ्रेम हैन। मैले यहाँ के गरिरहेको छु भने आई फ्रेम भनेर एउटा छ मसँग हैन, यसभित्र चाहिँ मैले फ्रेम 1 को रिफरेन्स लिइरहेको छु, अनि फ्रेम 1 भित्र मैले फ्रेम 2 को रिफरेन्स लिइरहेको छु, अनि फ्रेम 2 भित्र चाहिँ एउटा कुनै एचटीएमएल डकुमेन्ट के अरे लिस्टको एउटा रिफरेन्स लिइरहेको छु। मैले ब्याकग्राउन्ड अहिलेलाई हटाइदिएँ त, ब्याकग्राउन्डहरू ठिकै छ, ब्याकग्राउन्ड राख्यो के प्रब्लम त हुँदैन ल। ओके, अब मैले यसलाई ओपन गरेर हेरेँ भने ल हेर है, ल अझ यसमा यो पनि थपिदिउँ न, कता गयो, फ्रेम 2 भित्र भयो हैन, दिस इज फ्रेम 2, त्यसपछि हाम्रो लिस्ट भयो, अनि यो भयो फ्रेम 1 आई फ्रेम। ओके ल हेर, तिमीले कस्तो आउटपुट देखिरहेछ भने हैन, यो अघि त छुट्टा छुट्टै आइरहेको थियो हैन, एउटा अघि त छुट्टा छुट्टै देखिरहेको थियो, अब चाहिँ एउटैमा आइरहेको छ हैन, अब एउटैमा आइरहेको छ। दिस इज फ्रेम 2, दिस इज फ्रेम 1 भनेको यस। अब तिमीहरू यहाँ अलिकति यहाँ यसरी पनि दिउँ न, यो भित्र पनि एउटा के दिउँ न ल, आई फ्रेम भित्र पनि मैले यहाँ सिम्पली ल के दिएँ भन्दाखेरि मेन फ्रेम भनेर मैले दिएँ त ल, के हुन्छ हेरौँ। खै त यसले यहाँ चेन्ज गर्दैन के, मैले त्यसो भए माथि नै दिन सक्छु है, मेन एफआरएएमई मेन फ्रेम। ओके मेन फ्रेम ल, यसलाई मैले यहाँ नदिकन यसलाई हेडिङ नै बनाएर दिएँ पनि केही प्रब्लम भएन। H1 मा चाहिँ मैले ल मेन एफआरएएमई फ्रेम भयो त, ओके सरी गऱ्यो भने अब यहाँ देखिरहेछ एउटा मेन फ्रेम भनिरहेछ हैन, मेन फ्रेम, दिस इज फ्रेम 1, दिस इज फ्रेम 2 भन्न आइरहेको छ है। अब यो क्लिक भएपछि हैन, क्लिक मी, ओके ल हेर तिम्रो हेर है, एकैताल फेरि म फेरि गर्छु, एकैताल ध्यान दियो यहाँ, तिम्रो यो मेन फ्रेम हो, ओके यो मेन फ्रेम हो, त्यसपछि यो दिस इज फ्रेम 1 भनेर अर्को फ्रेम बनाएको छ, यो मेरो यस्तो भनौँ न, यो मेरो प्यारेन्ट भने पनि हुन्छ, यो दिस इज फ्रेम 2 को लागि यो दिस इज फ्रेम 1 प्यारेन्ट हो हैन, त्यसरी दिस इज फ्रेम 1 को लागि मेन फ्रेम के हो, प्यारेन्ट हो हैन। हामीले प्यारेन्ट टपहरू त त्यो हेरेको थियो नि त हैन, उता रिफरेन्समा हैन। अब यहाँ के गर्न लागिरहेको छु भने मेरो फ्रेम 2 मा भएको कुरा चाहिँ मैले चाहिँ यसको प्यारेन्टमा के अरे यो सिम्पल यसलाई मैले क्लिक गरेपछि चाहिँ कहाँ ओपन गराइरहेको छु भने यो फ्रेम 1 मा ओपन भइरहेछ, किनकि मैले यहाँ फ्रेम 2 मा चाहिँ के दिएको छ हैन, फ्रेम 2 मा
फ्रेम 2 मा चाहिँ यो लिस्ट छ, यो फ्रेम 2 लिस्टलाई मैले कहाँ रिफरेन्स गराएको छु फ्रेम 1, यो चाहिँ फ्रेम 1 मा खोल्ने भयो हैन, यो बुझिने आज तिमीले ठीक छ। अब फेरि मैले यहाँ पनि एउटा कुनै रिफरेन्स दियो भने फेरि त्यो केमा हुन्छ मेन फ्रेममा खोल्न सकेला हैन, त्यो पनि फेरि केमा खोल्न सकेला मेन फ्रेममा खोल्न सकेला। सो मैले यहाँ देखाउन खोजेको चाहिँ के हो भने हामीले चाहिँ अस्ति जुन चाहिँ पढ्यो नि हैन, त्यो प्यारेन्ट अन्डरस्कोप प्यारेन्ट अन्डरस्कोप ब्ल्याङ्क हैन अन्डरस्कोप सेल्फहरू हैन त्योहरू पढ्यो नि, त्यो यहाँ गर्दा झनै राम्रोसँग बुझिन्छ होला क्या हैन। यो मैले चाहिँ यो क्लिक गरेँ भने मेरो यो फ्रेम 2 मा नखोलेर कहाँ खोलिरहेको छ फ्रेम 1 मा खोलिरहेको छ हैन, मैले त्यसैको रिफरेन्स दिइरहेको छु हैन। ओके अब यहाँ तिमीहरूले अब त्यहाँ के अरे यो के भन्छ अरे यो भित्र त कहाँ खोल्ने भनेर चाहिँ राख्न सकिने नै हाल्छौ हैन, यसलाई कहाँ खोल्ने भनेर त्यो अभियसली दिन सकि नै हाल्छौ हैन, जस्तो मैले अन्डर के टार्गेट भनेर राख्न सकिहाल्छ, त्यो त तिमीहरूले अस्ति नै बुझिसकेको छ हैन। सो यहाँ एउटा फ्रेमभित्र अर्को फ्रेम पनि हामीले के गर्न सक्दो रहेछ ओपन गर्न सकिँदो चाहिँ रहेछ हैन, छुट्टा फ्रेम हुनुपर्छ भन्ने जरुरत छैन, एउटै फ्रेममा पनि हामीले वी क्यान पुट मल्टिपल फ्रेम इनसाइड इट हैन, त्यसभित्र धेरै अरू पनि राख्न सक्छ है, त्यो चाहिँ देखाउन खोजेको मैले। ओके ठिक छ यहाँसम्म ठिक छ यस सर। ओके ल ओके अब यसमा अरू एट्रिब्युटहरू पनि हेर्दै जाऊँ हैन, यसको अरू एट्रिब्युटहरू पनि हेर्दै गयो भने चाहिँ कस्तो कस्तो छ भन्दाखेरि चाहिँ अब यहाँ तिमीलाई मैले अघि देखाइहालेँ हैन, अघि धेरै एट्रिब्युटहरू देखाइसकेँ, अब त्यो एट्रिब्युटहरूलाई एउटा एउटा राम्रोसँग हैन अलिकति राम्रोसँग एक्सप्लेन गर्दै जाऊँ है त ल। आई फ्रेम मैले विथ र हाइट चाहिँ भनिहालेँ हैन, विथ र हाइटको कुरा गरिहालेँ। अब त्यसपछि मैले चाहिँ यस्तो गरौँ न यही फ्रेम 1 डट एचटिएमएल मा लिउँ है त। अब फ्रेम 1 डट एचटिएमएल मा मैले के गर्न लागिरहेको छु भने एउटा फ्रेम 1 डट एचटिएमएल मा मैले एउटा इमेज हाल्न लागिरहेको छु है, एउटा इमेज हाल्न लागिरहेको छु, इमेज एसआरसी हैन। हामीले अगाडि पढेको कुराहरू सबै अप्लाई गर्न मिल्छ क्या हैन, फ्रेममा हामीले जे कुराहरू अगाडि पढ्यो नि सबै कुराहरू अप्लाई गर्न मिल्छ है, जे कुरा त्यही भएर पढ्दै गइरहेको छ अहिलेसम्म पढिरहेको छ नि त्यो कुरा सबैहरू अप्लाई गर्न मिल्छ भन्ने चाहिँ एजुम्सनमा चाहिँ अगाडि बढ हैन, त्यो हुन्छ नि यो फ्रेम पढ्यो भने फ्रेम मात्रै अप्लाई गर्ने होइन कि अगाडिको सबै कुराहरू टेक्स्टको फर्मेटिङदेखि लिएर इमेजको कुरा सबै अप्लाई चाहिँ गर्नु मिल्छ। सो इमेज एसआरसीमा मैले के गरेँ भने एउटा सिम्पल एउटा पिक हालेँ हैन, मेरो सिम्पल एउटा पिक स्ल्यास कति त 1 जेपीजी भनेर मैले हालेँ त ल जेपीजी त इमेज सोर्समा ठिक छ ल। यो इमेज भन्ने हाम्रो फेरि के हो के अरे यो ट्याग हो हैन, सेल्फ क्लोजिङ ट्याग हो हैन। सेल्फ क्लोजिङ ट्यागलाई तिमीहरूले यो यस्तो यसरी क्लोजिङ गरे पनि हुन्छ हैन, आफैमा यो के अरे स्ल्यासले क्लोजिङ गरे पनि हुन्छ, नत्र चाहिँ हैन केही पनि नदिए पनि आफै क्लोजिङ चाहिँ हुन्छ है त। अब फ्रेम 1 हैन, फ्रेम 1 ओके दिस इज फ्रेम 2 रहेछ, दिस इज फ्रेम 1 रहेछ ल ल अहिले यो इमेज देखिरहेछ हैन, दिस इज फ्रेम मैले फ्रेम 1 लाई नै चेन्ज गरेँ ओके ल दिस इज फ्रेम 1 मा मैले यो इमेज देखिरहेछ है। अब यहाँ मैले गराउन खोजेको चाहिँ के हो भने मैले यो जुन चाहिँ मेरो आई फ्रेम छ नि आई फ्रेम हैन, अब म यसलाई आई फ्रेम भने पनि नत्र इन्डेक्स राखेर इन्डेक्स डट एचटिएमएल बाट पनि गरे हुन्छ हैन। मैले यहाँ देखाउन खोजेको चाहिँ के हो भने अब म अहिलेकै कुरा खास गरी हैन, म यहाँ चाहिँ एउटा के बनाउँछु रिफरेन्स बनाउँछु एएचआरएफ भनेर मैले एउटा रिफरेन्स बनाउँछु जसमा चाहिँ मैले त्यो फ्रेम 1 डट एचटिएमएल हाल्छु, फ्रेम 1 डट एचटिएमएल भनेर हाल्छु है त, फ्रेम 1 डट एचटिएमएल हाल्छु ठिक छ ल। अब नामहरू पनि दिन सकिन्छ हैन, मैले यसलाई यतिकै सिम्पल यतिकै गरेँ त ल यसरी राखेँ के यसरी राखेँ ल सिम्पल अहिले मैले यतिकै गरेँ, यसो गर्दाखेरि के हुन्छ हेरौँ है त। ओके यो मेरो फ्रेम 1 हैन, फ्रेम ल। अब यसको बर्डरहरू आइरहेछ, स्क्रोलेबलहरू आइरहेछ हैन, यसको स्क्रोलेबल यसको विथ र हाइट पनि ठ्याक्कै म्याचिङ गराइदिउँ न, अलिकति राम्रो देखेन हैन यसको विथ र हाइट भनेपछि फ्रेम 1 को विथ र हाइट कति राख्दिने विथलाई ल 400 राख्दे 400, त्यसपछि हाइट एचइआइजिएसटी हाइट भनेर कति हाल्दे ल 200 हाल्दे 200 जति हाल्दे कस्तो हुन्छ त ल
यस्तो देखिरहेछ ठिक छ है विथ र हाइट यो पिक्चर अलिक ठुलो भयो जस्तो लाग्यो त्यसो अलिकति यसलाई चाहिँ फ्रेम 1 कता गयो फ्रेम 1 हैन फ्रेम 1 ओके ल यसको पनि विथ र हाइट मैले फिक्स गरिदिएँ है त यसको पनि विथ मैले ल कति 100 दिएँ 100 पिक्सल हाइट मैले दिएँ हाइट मैले यसको पनि 100 पिक्सल दिएँ है त ओके ल यो मेरो फ्रेम 1 हो फ्रेम 1 भित्र अलिकति सानो देखियो हैन अनि यो भित्र चाहिँ तिम्रो देखिरहेको छ इमेज देखिरहेको छ हैन फ्रेम 1 देखिरहेछ अब मैले यसको ब्याकग्राउन्ड एकछिन हटाइदिएँ त ब्याकग्राउन्ड मलाई चाहिएन यसलाई ल यतिकै मात्र गर्ने त ल दिस इज फ्रेम 1 भन्दा यो भित्र आइरहेको छ हैन अब यो फ्रेम 1 पनि मैले एकछिन हटाइदिएँ राम्रो देखिरहेको छैन हैन यो पनि मैले एकछिनलाई हटाइदिएँ ल है त ल अब यो मेन फ्रेम भित्र एउटा के भइरहेछ हैन हाम्रो चाहिँ आइरहेको छ है मैले यहाँ के गरिरहेको छु भने एउटा आई फ्रेम लिइरहेको छु आई फ्रेम भित्र चाहिँ मैले फ्रेम 1 को कन्टेन्टलाई के हेरेको छु मैले यहाँ लिन लगाइरहेको छु हैन मैले आई फ्रेममा चाहिँ मैले के हेरेको छु फ्रेम 1 को यो फ्रेम 1 को डट यो मलाई रिफरेन्स अहिले मलाई यो पनि चाहिएन हैन ल ओके यति मात्र हेरौँ ल पिक्चर अलि सानो भयो क्या हो यसलाई अलि ठुलो बनाऊ 500 यो पनि 500 ल 500 भयो भने ल देखिरहेछ है यहाँ अब तिमीहरूले यहाँ चाहिँ ठ्याक्कै के रहेछ भने यो अघिकै कुरा गरे जस्तै हो कि मेन फ्रेम भित्र एउटा यो सिम्पल एउटा हैन यो चाहिँ मेरो टेक्स्टको फर्ममा छ तर मैले यो रिफरेन्स कहाँ लिइरहेको छु फ्रेम 1 को लिइरहेको छु है यो देखिन्छ ठिक छ यसमा अरू धेरै कुरा पनि गर्न सकिन्छ हैन मैले अब यसको अघि जस्तै टार्गेट सेट गरेँ हैन अब मैले चाहिँ यहाँ क्लिक गरेँ पनि यही ओपन हुने बनाउन पनि सकिन्छ हैन सिम्पल तिमीहरूले के गर्नु पर्यो भने यहाँ चाहिँ अब यो h1 लाई मैले एकछिन हटाएँ तिमीहरू पनि गर्दै जाऊ ल यो एएचआरएफ अब मैले यहाँ के गर्ने हो यो एचआरएफ भित्र मैले के गर्नु पर्यो यसैको लिंक दिनु पर्यो हैन यसैको लिंक दिनु पर्यो ठीक छ अब तर त्यो लिंक दिनु भन्दा पहिला चाहिँ मैले अब यहाँ के सेट गर्नुपर्छ भने नेमहरु पनि सेट गर्नुपर्ने होला हैन त्यो कहाँ खोल्ने भनेर हैन अब मैले यहाँ एएचआरएफ भित्र चाहिँ के गरे भने एउटा सिम्पल अहिलेकै जुन चाहिँ त्यो फ्रेम 1 थियो फ्रेम 1 डट एचटीएमएल भनेर मैले यहाँ लिंक दिएँ है ओके अब यसको टार्गेट चाहिँ मैले के सेट गरेँ भने यसको मैले टार्गेट चाहिँ मैले के सेट गरेँ भने कहाँ खोल्ने भनेर चाहिँ यो माई फ्रेम भनेर ल माई फ्रेममा खोल्छ भनेर मैले यसलाई नाम दिएँ ठीक छ है यसलाई मैले ल ओपन दिएँ अनि यसमा सिम्पल एउटा के नाम राखिदिएँ भने क्लिक यहाँ नाम भन्दा पनि के अरे यसो राख्नु ल क्लिक हियर भनेर यतिकै क्लिक भनेर मात्र राख्यो मैले त ल यति गर्दा पनि के हुन्छ हेर्दै जाउँ है त आउटपुट ल मेन फ्रेम भित्र यहाँ क्लिक आइरहेछ हैन अरु यो मेन फ्रेम हटाएर सिम्पली यो देखिन पनि सक्छौ तिमीले मेन फ्रेम हटायो भने देख्न सक्छौ हैन क्लिक भनिरहेछ क्लिक हुँदाखेरि चाहिँ यो के भइरहेछ यहाँ ओपन भइरहेछ हैन यो क्लिक भयो भने तिमीहरु यहाँ ओपन भइरहेको देखिरहेछ अहिले त है अब म यस्तो किन भइरहेछ भन्दा बिकज मैले यो अहिलेलाई नेम सेट गरेर राखेको छैन हैन मेरो आई फ्रेममा मैले नेम सेट गरेर राखेको छु त्यही भएर अर्को ठाउँमा खोलिरहेछ हैन ओके यहाँ टार्गेट माई फ्रेम भयो त्यसपछि मैले के गर्नु पर्यो भने एउटा आई फ्रेम डिजाइन गर्नु पर्यो यो चाहिँ यहाँ गएर आई फ्रेम भनेपछि यसलाई मैले यता एकछिन ल यसलाई मैले यहाँ ल्याउँछु यसलाई मैले यहाँ ल्याउनु पर्ने हो उता लेखेछ कन्ट्रोल भी ल ठीक छ अब यहाँ चाहिँ के गर्नु पर्यो भने तिमीहरूले यहाँ चाहिँ उयो दिनु पर्यो क्या जुन चाहिँ अब माथि तिमीले नेम भनेछ नि हैन मैले यो अब यो सोर्स चाहिँ यहाँ मैले राखेन हैन सोर्स राखेन मैले चाहिँ अब के गर्नु पर्यो भने यहाँ चाहिँ जुन चाहिँ माथि नेम थियो हैन नेम चाहिँ मेरो माथि के भनेको थियो माई फ्रेम भनेको थियो हैन माई फ्रेम भनेको थियो त्यसैलाई मैले यहाँ लेखेँ अन्त यस्तो गर्नु के हुन्छ ल अब यो क्लिक गर्यो भने तिम्रो के भयो यहाँ यो यता पनि क्लिक भएछ फेरि पह यता क्लिक चाहिँ हटाइदिनु
यसलाई सेभ गरौँ है त ल है। अब यहाँ क्लिक देखिरहेछ। अब यो क्लिक गर्यो भने यो के हुन्छ, यहाँ क्लिक के अरे यो क्लिक भन्न आयो, यो ओपन भइरहेछ होइन। मैले यसलाई फेरि रिफ्रेस गरेँ। अब यसलाई क्लिक गर्यो भने यो यहीँ इमेज के हुन्छ, ओपन हुँदो रहेछ है। यो कुराहरू तिमीहरूले यस्तो वेबसाइटहरूतिर देख्छ, त्यो हुन्छ नि सर्टेन तिमीहरूलाई डेमो जस्तो देखाउनु पर्ने, तिमीहरूले क्लिक गरेपछि यहीँ डेमो ओपन हुन्छ नि, त्यसको लागि चाहिँ हामीले यस्तो युज गर्न सकिन्छ है। ठिक छ, भइरहेछ यहाँसम्म? यस सर। भइरहेछ है, ओके। यही भनेको यो सिम्पल एउटा चाहिँ के अरे रिफरेन्स बनाइदिएको जस्तो मात्र हो होइन, अरू केही पनि गरेँ होइन। मैले सिम्पल फ्रेम आई फ्रेममै काम गरिरहेको छु। आई फ्रेममा एउटा रिफरेन्स दिएर हुन्छ नि, त्यही क्लिक गर्दा त्यही बनाउने खालि मैले गरिरहेको छु। अब मैले यहाँ अब यो युज गर्न लगाएँ त मैले यो एट्रिब्युट युज गर्न लगाएँ। त्यसको नाम त के थियो भन्दाखेरि यो एसआरसी डिओसी भन्ने छ होइन, एसआरसी डक स्पेसिफाई द एचटिएमएल कन्टेन्ट अफ द पेज टु सो इन द फ्रेम। यसले के गर्छ हेरौँ है त। मैले यहाँ अर्को आई फ्रेम बनाएँ होइन, अर्को आई फ्रेम एउटा डिजाइन गर्नलाई है, जसको मैले चाहिँ अब ल हाइट र विथ अहिलेलाई दिएन, मैले सिम्पली एसआरसी डिओसी भनेर मैले राखेँ है त। ठिक छ। अब यसभित्र मैले के गर्न लाग्यो भने, यसभित्र त मैले के गर्न लाग्यो भने अब सिम्पल एउटा ल H1 हेडिङमा मैले के गर्न लाग्यो भने H1 हेडिङमा मैले के अरे क्युट बेबी भनेर मैले एउटा सिम्पल एउटा हेडिङ जस्तो टाइप दिएँ। ठिक छ, क्युट बेबी। त्यसपछि H1 को क्लोज हुनु पऱ्यो, H1 को क्लोज हुनु पऱ्यो है त। के यो सपोर्ट गर्छ गर्दैन है त, आई डोन्ट नो है। त्यसपछि आई फ्रेम के हुनु पऱ्यो, क्लोज हुनु पऱ्यो। ल अहिले यति गरौँ। ठिक छ, यो H1 यसले सपोर्ट नगरे हो, न त सिम्पल यसलाई यति नै गरौँ न, के आउँछ एकताल हेरौँ। कहाँ गयो ल, ल हेर तिम्रो के भइरहेछ भने यो एसआरसी डिओसीले चाहिँ के गर्ने रहेछ भने होइन, तिम्रो यहाँ लेखिरहेको छ स्पेसिफाइज द एचटिएमएल कन्टेन्ट अफ द पेज टु सोन इन द फ्रेम, आई फ्रेम होइन। यो पर्टिकुलर इमेजेसको लागि चाहिँ, यो पर्टिकुलर इमेजेसको लागि चाहिँ के भन्न खोजेको भन्ने कुरा चाहिँ देखाउन सकिन्छ भनेको फ्रेममा। अनि यो अलिक ठुलो आइरहेको छ, यसको पनि विथ हाइट हामीले चेन्ज गर्न सक्छौँ होइन। यो एसआरसी डिओसीले चाहिँ के गर्ने रहेछ, सोर्स डकुमेन्ट भनौँ न होइन, यसले चाहिँ के गर्ने रहेछ भने यो पर्टिकुलर इमेजको लागि चाहिँ होइन, यो अब जुन चाहिँ ओपन गर्छ भनौँ न, कन्टेन्ट भनौँ न, जेनरली एसएमएल कन्टेन्ट भनौँ न होइन, त्यो कुरा चाहिँ अर्को आई फ्रेममा के भने सो हुने रहेछ क्या, यसले चाहिँ एसआरसी डकुमेन्टले होइन। ओके ठिक छ, यसलाई मैले यहाँ क्लोज गर्न पर्यो नि त होइन। ल ओके, ल आइरहेको छ है। अब जेनरली एचटिएमएलमा यो क्लोजिङ ट्याग गर्न बिर्से पनि यसले आफै काम चाहिँ गरिदिन्छ होइन, त्यो काम चाहिँ यसले गरिदिइरहेको हुन्छ, किनकि यो यस्तो छैन होइन, सेन्सिटिभ छैन होइन। ओके ल यहाँसम्म बुझिन्छ? बुझिरहेको छु नि होइन। मैले अहिलेसम्म तिमीहरूलाई के देखाएँ भन्दाखेरि टार्गेटको कुराहरू देखाएँ होइन। अलिकति अब टार्गेटको अरू कुरा पनि म गराउनु त गराउँछु अहिले होइन। अब यहाँ तिमीहरूले माई फ्रेममा मैले नाम पो माई फ्रेम दिएँ होइन, तिमीहरूले यसमा टार्गेट ब्ल्याङ्क अर्को ठाउँमा ओपन गर्ने कि सेल्फ गर्ने, त्यो कुरा हामीले फ्रेम सेटमा गरेकै कुरा यहाँ पनि गर्नुपर्छ। जस्ट टार्गेटको ठाउँमा त्यो इन्क्लुड गरिदिनु मात्र पऱ्यो क्या, अरू केही गर्नु परेन यहाँ चाहिँ, सिम्पल भयो है त। सो यहाँसम्म हामीले बुझिन्छ होला सायद। अब यसको कहाँ गयो ल हेर, यसको सबभन्दा यो के अरे खतरा एट्रिब्युट हो यो स्यान्डक्स भन्ने छ एउटा होइन, स्यान्डक्स। अब यो जेनरली चाहिँ रेस्ट्रिक्सनको लागि युज हुन्छ, स्यान्डक्स भन्ने कुरा चाहिँ हाम्रो रेस्ट्रिक्सनको लागि युज हुन्छ होइन। अहिलेसम्म मैले गरेको काम चाहिँ हुन्छ नि, त्यो जस्तो मैले क्लिक गर्दाखेरि त्यो कुनै क्लिकेबल हुने कि नहुने होइन, लिङ्क त हो तर त्यो लिङ्क चाहिँ हुन्छ नि काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ रेस्ट्रिक्सन प्रोभाइड गर्न चाहिँ वी क्यान युज दिस स्यान्ड बक्स होइन। स्यान्ड बक्स चाहिँ हामीले एट्रिब्युट युज गर्न सक्छौँ है। अब स्क्रोलिङ त मैले अघि गरेर देखाइहालेँ, एसआरसी गरेर देखाइहालेँ, एसआरसी डिओसी भइहाल्यो, विथ भइहाल्यो होइन। इनेबल्स एन एक्स्ट्रा सेट अफ रेस्ट्रिक्सन फर द कन्टेन्ट इन एन आई फ्रेम। आई फ्रेममा चाहिँ यदि मलाई चाहिँ रेस्ट्रिक्सन अलाउ गर्न छ भने होइन, रेस्ट्रिक्सन प्रोभाइड गर्न छ भने आई क्यान युज स्यान्डक्स। स्यान्डडक्स भन्नु आउँछ, खालि स्यान्ड बक्स हो है, के अरे यो स्यान्ड बक्स हो खालि है। त्यो स्यान्ड त्यो पछाडिको डी चाहिँ बक्ससँग जोडिन खालि खोजिरहेको छैन, त्यही भएर स्यान्ड बक्स चाहिँ
रेस्ट्रिक्सन युज गर्नलाई चाहिँ हामीले अलाउ गर्नलाई चाहिँ के गर्नु रहेछ युज गर्न सकिँदो रहेछ है। जस्तो फर्महरूलाई चाहिँ अलाउ गर्ने कि नगर्ने होइन। यदि स्यान्ड बक्समा त लेखेछ भने तिम्रो चाहिँ फर्महरू छ भने पनि त्यो ओपन हुँदैन होइन, जबसम्म तिमीले यसलाई अलाउ गर्दैन। त्यसपछि अलाउ पोइन्टर लक भन्ने छ होइन, अलाउ पपअप भन्ने छ होइन। त्यसपछि हाम्रो चाहिँ के अरे के भन्छ अरे यो अलाउ सेम ओरिजिन छ होइन, अलाउ सेम ओरिजिन छ। सपोज मैले एउटा सिम्पल अहिलेलाई मैले यहाँ हेर्ने भने होइन, कहाँ छ ल, अहिले अहिले तिम्रो यो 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 यहाँ देखाएको छैन, मैले क्लिक गरेँ भने यहाँ यो आउँछ नि होइन, यो आउँछ नि हो। अब सपोज मैले यहाँ चाहिँ के गरेँ भने यहाँ चाहिँ मैले स्यान्डबक्स भनेर राखिदिएँ अरे, ठिक छ। अब आई फ्रेम चाहिँ एसआरसी कता गयो, ओके ल, आई फ्रेमको यो मैले एकछिन हटाइदिएँ यो यो एसआरसी यो हटाइदिएँ, ठिक छ। अब यो रिफरेन्स चाहिँ राखिराखे हुन्छ, नत्र त्यो क्लिकेबल बनाउन मिलि नै हाल्छ, उताबाट गरे पनि हुन्छ, जे गरे पनि हुन्छ होइन। ओके, मैले यहाँ चाहिँ एकताल स्यान्डबक्स भनेर राखेँ भने के हुन्छ है त, स्यान्डबक्स अहिले केही पनि नराखे यतिको मात्र राख्यो भने के हुन्छ। ओके, ल अहिले त अलाउ गरेर आएको छ जस्तो लाग्यो मलाई होइन, यहाँ मैले गरेको नमिले जसलाई खै त ल। स्यान्डबक्स भयो, यो डिफ्रेन्सलाई पनि मैले हटाइदिए भइहाल्यो, इमेज सो गर्ने कि नगर्ने कुरा भनेर मैले हटाइदिए पनि भइहाल्यो होइन। अनि त्यसपछि एकैछिन ल, पहिला यसको योहरू कुरा पहिला म बुझाउँछु है। अब यो अलाउ फर्म भन्छ होइन, अलाउ फर्म भनेको तिम्रो कुनै पनि फर्म हामीले यसपछि फर्म पढ्छौँ होइन, त्यो फर्मलाई अलाउ गर्ने कि नगर्ने। स्यान्डबक्स राख्यो भने चाहिँ यदि त्यो चाहिँ फ्रेममा चाहिँ फर्म ओपन हुन छ भने त्यसले ओपन गर्न सक्दैन होइन। अनि अर्को छ अलाउ पोइन्टर लक, पोइन्टर लक पनि भइहाल्यो होइन। तिम्रो चाहिँ यो के अरे यो के भन्छ पोइन्टरलाई चाहिँ लक गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ नि अलाउ गर्ने, अलाउ स्यान्डबक्स मात्र लेख्यो भने यो सबै कुराहरू डिसेबल हुन्छ होइन। तिमीले चाहिँ के अरे रिफरेन्स छ भने त्यसलाई क्लिक गरे पनि तिम्रो आउटपुट सो हुँदैन होइन। अनि पपअप भनेको छ, पपअप भनेको जेनरली चाहिँ अर्को ठाउँमा ओपन हुने होइन, यो पनि अलाउ गर्न मिल्छ। त्यही भएर यो स्यान्डबक्स लेखिरहेछ भने चाहिँ होइन, तिम्रो यो आइफ्रेममा चाहिँ स्यान्डबक्स दियो भने चाहिँ तिम्रो के हुन्छ भने यिनीहरू कुरामा चाहिँ मेरो के हुन्छ रेस्ट्रिक्सन हुन्छ होइन। मैले मेरो लिङ्कहरू मेरो काम गर्दैन होइन, मेरो चाहिँ टप नेभिगेसनहरू काम गर्दैन, मेरो स्क्रिप्टहरू काम गर्दैन होइन। जस्तो मैले अरू स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू यसमा अप्लाई गर्नु पऱ्यो भने स्यान्डबक्स लेखेको छ भने त्यसले त्यो पनि काम गर्न दिँदैन, त्यसले चाहिँ होइन यो गर्छ क्या, रेस्ट्रिक्सन गर्छ है। त्यही भएर यहाँ स्यान्डबक्समा चाहिँ के गर्छ भने तिम्रो चाहिँ यो एपिआईहरूलाई डिसेबल गरिदिन्छ होइन। तिम्रो चाहिँ कुनै पनि के अरे फर्म सबमिसन गर्नु पऱ्यो होइन, जेनरली फर्मको काम त के हो सबमिट गर्नुपर्छ, त्यसलाई ब्लक गरिदिन्छ होइन। अनि स्क्रिप्टहरू कसैलाई एक्जिक्युट गर्नु पऱ्यो भने त्यसलाई पनि एक्जिक्युट गर्न यसले के गर्छ ब्लक गरिदिन्छ होइन। त्यही भएर अनि अर्को भनेको यो टप नेभिगेसन होइन, त्यो फ्रेमको सबभन्दा टपमा खोल्नेलाई त्यसको नेभिगेसनमा पनि यसले के गर्छ ब्लक गरिदिन्छ, प्रिभेन्ट गरिदिन्छ होइन। सो यसले चाहिँ मेन के प्रोभाइड गर्ने भयो भने हामीलाई रेस्ट्रिक्सन दिने भयो क्या, हाम्रो एचटिएमएल डकुमेन्टमा चाहिँ कसरी यसले रेस्ट्रिक्सन दिने भयो भन्ने कुरा चाहिँ यहाँ यो स्यान्डबक्समा पर्छ है त। ल के तिमीहरूको यहाँसम्म भइरहेछ नि है, भइरहेछ खै त बोल्दैन तिमीहरू, मैले यसलाई एकछिन हटाएँ त ल, छौ नि तिमीहरू त्यही त कोही पनि बोल्दैनौ। एसआरसी मैले अहिले के हालेँ भने ल फ्रेम वान डट एचटिएमएल, फ्रेम वान डट एचटिएमएल भन्न हालेँ त ल, ठिक छ। अब यहाँ गर्न खोजेको के हो भन्दाखेरि चाहिँ मैले यहाँ स्यान्डबक्स अहिले मैले दिइरहेको छु। अब म फ्रेम वानमा चाहिँ मसँग एउटा इमेज छँदैछ, यसलाई चाहिँ मैले कहाँ गयो फेरि, ल ल अहिले त यो ओपन भइरहेको छ होइन, अहिले त यो ओपन भइरहेको छ। अनि यसमा किन यो ओपन भइरहेछ पखाइ, अलाउ फ्रेम वान विथ भयो, हाइड भयो, नेम माई फ्रेम अहिले मैले हटाइदिएँ, स्यान्डबक्स राखेँ फ्रेम वान डट एचटिएमएल
त्यसै गरी हाम्रो फ्रेम 2 फ्रेम 1 भयो फ्रेम 1 मा हामीले विथ राइट गरेर स्यान्ड बक्स राखेको छ ओके त्यसपछि यसलाई मैले अलाउ गरेको छैन यसलाई हैन फ्रेम 1 मा चाहिँ के छ एउटा पिक्चर छ इमेजको चाहिँ ग्यालरीको एउटा इमेज छ ओके ल यसलाई ट्राई गरौँ त के हुन्छ मेरो मेन फ्रेम भित्र चाहिँ एउटा इमेजको यो आइरहेको छ हैन इमेजको यो आइरहेको छ चाहिँ आई फ्रेम भित्र के त ल यसलाई राख्दा र नराख्दा किन यो काम गरिरहेछ नि यो आएको छ स्यान्ड बक्स अब यहाँ तिमीले यहाँ पनि देख्न सक्छौ हैन फर्मलाई अलाउ गर्ने कि म योलाई अलाउ गर्ने कि केलाई अलाउ गर्ने भन्ने कुरा तिमीले यहाँ पनि देख्न सक्छौ यो मात्र राख्दाखेरि डिसेबल हुनुपर्ने खै त भयो नि त फ्रेम 1 कता गयो फ्रेम 1 हैन यो फ्रेम 1 भइहाल्यो फ्रेम 2 भनेको चाहिँ यो भइहाल्यो हैन ओके यहाँ चाहिँ डिसेबल हुनु पर्थ्यो यो रिफ्रेस गर्दा पनि यो डिसेबल हुनु पर्थ्यो है यो किन भइरहेछ न अहिले चाहिँ यो देखिदैन क्या तिमीलाई त्यसलाई रिफ्रेस गरे पनि त्यो देखिदैन क्या त्यहाँ हैन अनि यहाँ तिमीले अनि स्यान्ड बक्समा चाहिँ गएर चाहिँ अनि बल्ल अलाउ गरेपछि हैन अलाउ चाहिँ त्यसको नाम के थियो भन्दा अलाउ सेम ओरिजिन अलाउ सेम ओरिजिन गऱ्यो भने चाहिँ अनि बल्ल त्यो ओपन हुन्थ्यो कि खास गरी चाहिँ हैन यहाँ अहिले किन काम गरिरहेको छैन है रिफ्रेस गरेपछि चाहिँ बल्ल यो अलाउ भएपछि चाहिँ बल्ल देखिन्छ क्या एक्चुअली यो चाहिँ है यस्तो हुन्छ अहिले त यहाँ के अरे अलाउ नगरेको भए चाहिँ होइन अलाउ नगरेको चाहिँ यो देखिँदैन कि यो जुन चाहिँ यो तिम्रो यो आइरहेछ नि आई फ्रेमभित्रको यो आइरहेछ नि अरू इमेजेसहरू आइरहेछ नि सिम्पली यो कुराहरू चाहिँ हामीले देखिँदैन क्या है अलाउ गर्नु पर्यो अलाउ यसको यो चाहिँ हाम्रो के अरे के भन्छ अरे कहाँ गयो ल यो चाहिँ हाम्रो अलाउ सेम ओरिजिन गर्नु भने चाहिँ बल्ल देखिन्छ होइन अहिले चाहिँ यहाँ के यो भइरहेछ होइन त्यो अनि अर्को हुन्छ एउटा के अरे अलाउ स्क्रिप्ट होइन तिमीले जाभा स्क्रिप्ट युज गर्छौ अरू पिएचपी सिम्पली युज गर्छौ भने पिएचपीको कुनै कन्टेन्टहरू हालेछौ अरू जाभा स्क्रिप्टको कुनै कन्टेन्टहरू हालेछौ भने त्यो कुरा सो गर्ने कि नगर्ने भन्ने कुरा पनि यसले देखाउँछ अनि अर्को छ फर्मको होइन यो कुराहरू म फेरि फर्म पढाउँदाखेरि फेरि एकताल अलिकति यसलाई यो स्यान्डक्सको कुरा चाहिँ त्यहाँ पनि फेरि अलिक गरौँला होइन यहाँ चाहिँ अलिकति ल ओके यहाँ भयो ठिक छ यहाँसम्म ठिक छ तिमीहरूको ओके तिमीहरू यहाँ एउटा स्क्रिप्टहरू राखेर पनि त्यो हुन्छ नि त गर्न सक्छौ जस्तो स्क्रिप्ट एउटा एसटिएमएल हुन जाभाको होइन जस्तो सिम्पल एउटा राइट गर्ने हो कि के राइट गर्ने कुरा त्यो देखाएर सिम्पल जाभा स्क्रिप्टको हल्का कन्सेप्ट हामी पछि पनि हेर्छौँ होइन टाइम भ्यायो भने चाहिँ जो त्यो सर्भर साइडतिर हेर्छौँ होइन त्यहाँ के अरे के भन्छ अरे हामीले सिम्पल एउटा चाहिँ जाभाको एउटा कुनै एउटा लाइन कोड लेखेर होइन जस्तो डकुमेन्ट डट राइट लेख्ने के लेख्ने होइन त्यो लेखेर चाहिँ अब जाभा स्क्रिप्ट राखेको छ भने चाहिँ होइन म यो कुरा चाहिँ पछि पनि देखाउँला जाभा स्क्रिप्ट राखेको छ भने त्यहाँ के हुन्छ भने त्यसले सो गर्दा के अरे यो हुँदैन क्या होइन यहाँ अब तिमीलाई यहाँ के भन्यो जस्तो लागिरह होला होइन यो जुन चाहिँ यो स्क्रिप्ट छ नि यो अलाउ स्क्रिप्ट छ नि होइन यो चाहिँ गऱ्यो भने चाहिँ बल्ल तिम्रो अलाउ हुन्छ होइन नत्र त तिम्रो के हुँदैन अलाउ हुँदैन त्यो केसमा चाहिँ ठिक छ यो स्यान्डक्सले चाहिँ के गर्ने रहेछ भने तिम्रो लोड हुने भनौँ न जेनरली लोड हुनलाई कुनै पनि ब्राउजरमा चाहिँ यो जस्तो मैले यसलाई अहिले रिफरेन्स बनायो भने होइन यो रिफरेन्स बनायो भने यसलाई मैले क्लिक गर्दाखेरि होइन यसमा मैले क्लिक गर्दाखेरि चाहिँ यो ओपन हुने कि नहुने होइन मैले यसलाई लिङ्क बनाउन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ मेरो एक्चुली त्यो हुने भयो क्या यसमा चाहिँ अलाउ गऱ्यो भने चाहिँ बन्छ अलाउ गरेन भने चाहिँ यसले काम गर्दैन त्यही हो ठिक छ यसको काम चाहिँ रेस्ट्रिक्सन प्रोभाइड गरिदिनु भयो क्या जेनरली एकदम बेसिक भाषामा भन्दाखेरि चाहिँ यसले चाहिँ रेस्ट्रिक्सन होइन हाम्रो एपिआईहरूमा चाहिँ एउटा रेस्ट्रिक्सन प्रोभाइड गरिदिनु भयो ठिक छ ओके ल अब यसमा टार्गेटहरू त गर्न सकि नै हाल्छ तिमीहरूलाई त्यही भएर मैले त्यो टार्गेटहरूको कुरा चाहिँ यसमा गराएन होइन टार्गेटहरू तिमीहरू गर्न सकि नै हाल्छौ सिम्पल छ त्यो त है ल एकैछिनलाई त मैले यहाँ एउटा रिफरेन्स बनायो भने के हुन्छ यहाँ एचआरइएफ भित्र मैले
frame1 हैन frame1.html frame1.html बनायो भने त यहाँ बनाए क्लिक के यो भयो मेन फ्रेम भयो मेन फ्रेम भित्र हाम्रो यो आइरहेको छ क्लिक सेभ भने क्लिक आइरहेको छ यहाँ अहिले देखिरहेको छ तिमीले हैन अब यसलाई ओपन गर्दाखेरि यो इमेज क्लिक भइरहेको छ अहिले त तिमीहरु सिम्पल बुझिहाल्छ यो त हामीले अगाडि पनि गरेको कुराहरु हैन मैले यहाँ गराउन खोजेको चाहिँ स्यान्डबक्स एकछिन यहाँ कस्तो यो नभएको यसमा चाहिँ यसलाई मैले स्यान्डबक्स मात्र राखे त्यतिकै क्लिक गर्दाखेरि ओपन भइरहेछ अलाउ गरिरहेछ ओके ल ठिकै छ यसलाई पछि हेरौँ न त्यसो भए ल ओके अब हाम्रो लास्ट HTML को एउटा टपिक बाँकी छ हैन लास्ट भन्दा पनि यसपछि एउटा कलर पनि बाँकी छ त्यो कलर कम्बिनेसन पनि त्यो पनि बुझ्नै हाल्छ RGB कम्पोनेन्ट हो खासै केही गाह्रो हुँदैन हैन कलर कम्बिनेसन जस्तो आउँछ हो अलाउ नगरेको चाहिँ हैन केही पनि ओपनै हुँदैन के क्लिक गर्दाखेरि केही पनि ओपनै हुँदैन बक्स जस्तो आउँछ भन्दा पनि केही नै हुँदैन क्या रेस्पोन्स हुँदैन रेस्ट्रिक्सन गर्छ क्या त्यो भनेको मतलब चाहिँ के भन्छ रे यसलाई मैले क्लिक गर्दाखेरि नि केही पनि ओपन हुँदैन कि यहाँ चाहिँ केही पनि उयो नै आउँदैन अनि जब त्यसलाई मैले अलाउ गर्छु अनि बल्ल एज इट इज काम गर्छ हैन एज इट इज काम गर्छ यसले चाहिँ बल्ल त्यस्तो स्यान्डबक्सको काम चाहिँ एक्चुअली हैन अहिले चाहिँ म यहाँ मिलिरहेको छैन त्यो भएर मैले यसलाई स्किप गरेँ त्यसमा हैन ओके तिमीले हेर्न सक्छौ त्यो स्यान्डबक्सको एकताल गएर नेटतिर हेर्यो भने तिमीले देख्न सक्छौ कसरी काम चाहिँ गर्छ हैन त्यो रेस्ट्रिक्सन प्रोभाइड गरिदिनु भयो के त्यसले चाहिँ हैन यसलाई चाहिँ त्यही भएर मैले यसलाई चाहिँ स्किप गरेँ अब हाम्रो चाहिँ अर्को एउटा एकदम इम्पोर्टेन्ट छ हैन तिमीलाई जाँचमा धेरै सोध्छ यो फर्मको एउटा फर्म बना भनेर सोध्छ सधैँ हैन तिमीहरुको प्र्याक्टिकलको ल्याबमा पनि HTML फर्म बना भनेर एकदम धेरै सोधिरहेको हुन्छ ठीक छ है अब यहाँ HTML फर्म भनेको के हो हैन फर्म किन चाहिन्छ भन्ने कुरा त थाहा छ हैन फर्म भन्ने कुरा त बेसिक कुरा त थाहा छ तिमीलाई जसमा चाहिँ के हुन्छ टेक्स्ट फिल्डहरु हुन्छ हामी त्यहाँ कुनै भ्यालुजहरु राख्छौं त्यसलाई सबमिट गर्छौं त्यसलाई रिसेट गर्छौं कुनै फाइलहरु त्यसमा अपलोड गर्न सक्छौं हैन क्यालेन्डर छ भने क्यालेन्डरको कन्सेप्टहरु युज गर्न सक्छौं हैन त्यही भएर फर्महरु किन रिक्वायर्ड हुन्छ भन्दा बिकज वी वान्ट टु कलेक्ट सम इन्फर्मेसन हैन तिमीलाई कसैको सर्वे गर्न मन लाग्यो भने तिमीले एउटा के पठाउँछौ उसलाई फर्म पठाइदिनु ल यो फिल गरेर पठायो भनेर भन्छौ नि हैन सो सिमिलर दैट त्यही कन्सेप्ट चाहिँ के हो भने फर्ममा एक्चुअली चाहिँ के हो भने कुनै पनि इन्फर्मेसन तिम्रो फर्म एक्चुअली भनेकै इन्फर्मेसन ग्यादर गर्नलाई हो क्या हैन तिमीले सपोज एप्लिकेसन कुनै फर्म भर्यो भने कलेजको लागि पहिला अब तिमीहरू भर्ना हुँदाखेरि तिमीले के गर्थ्यौ कलेजमा अनलाइन फर्म भर्या होला हैन कि सिधै कलेजमा आएर कुनै फर्म भर्यो होला एटलिस्ट एउटा फर्म त भर्यो नि हैन अब यहाँ चाहिँ हामीले के गर्न लागेको छ भने एउटा फर्मको हैन एउटा चाहिँ के भन्छ रे डिजाइन गर्न लागेको छ हैन त्यहाँ हामीले के हुन्छ टेक्स्ट एरियाहरु देख्न सक्छौं टेक्स्ट फिल्डहरु देख्न सक्छौं डिफ्रेन्ट काइन्ड्सको बटन्सहरु देख्न सक्छौं हैन जस्तो रेडियो बटन भन्छ हैन चेक बक्स बटन भन्छ हैन अनि स्क्रोलिङ बटन यो भन्छ डिफ्रेन्ट खालको कन्ट्रोलहरु हामीले प्रोवाइड गर्न सक्छौं हैन जस्तो अब पासवर्डको फिल्डहरु हुन सक्छ टेक्स्टको फिल्डहरु हुन सक्छ इनपुट टाइप के दिने भन्ने कुरा हैन अनि त्यसपछि के भन्छ रे ड्रप डाउन मेनु कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा देख्छ हो यहाँ एउटा हेर्यो भने फर एक्जाम्पल ड्युरिङ युजर रेजिस्ट्रेसन यु वुड लाइक टु कलेक्ट इन्फर्मेसन सच एज नेम इमेल एड्रेस क्रेडिट कार्ड हैन अब यो तिमीहरूले चाहिँ एउटा रेजिस्ट्रेसनको लागि त के चाहियो भन्दाखेरि चाहिँ ल जेनरली चाहिँ हाम्रो युजर नेम र पासवर्ड चाहिन्छ नि हैन युजर नेम र पासवर्ड बनाउँदा त्यसको एपीआई देखेछ भने हैन एउटा सिम्पल फेसबुकको पनि युजर नेम र पासवर्ड हान्ने एउटा एपीआई देखिरहेको छ ठीक छ त्यसमा चाहिँ गएर तिमीले के हाल्छौ युजर नेम र हाल्छौ अनि पासवर्ड हाल्छौ अनि त्यसलाई चाहिँ लगइन गरेपछि त्यो बल्ल के हुन्छ लगइन हुन्छ है अब हामी त्यहाँ लगइन त अहिले गर्दैनौँ हामी चाहिँ जस्ट फर्मको एउटा डिजाइन गर्छौँ अनि डाटाबेसको पढ्नुपर्छ हामीले लास्ट च्याप्टरमा गएर अनि डाटाबेससँग कनेक्सन कसरी गर्ने भन्ने कुरा डिबी कनेक्टिभिटी हैन त्यो चाहिँ लास्टमा गरौँला यहाँ चाहिँ के डिजाइन गर्नु पर्यो भने हाउ वी क्यान क्रिएट अ फर्म है ठीक छ अब फर्मको डिफ्रेन्ट एट्रिब्युटहरु छ जस्तो एक्सन भन्छ हैन कुनै स्क्रिप्टिङ के रे हामीले युज गरेछ भने चाहिँ त्यसलाई हामीले एक्सन हैन त्यसमा राख्दिनु पर्यो जस्तो पीएचपी युज गरेछ भने पीएचपी को राख्नु पर्यो जावा स्क्रिप्ट गरेछ भने जावा स्क्रिप्ट को राख्नु पर्यो हैन स्क्रिप्ट भित्र चाहिँ हैन हाम्रो एक्सन भनेर राख्नु पर्यो ठीक छ फर्मको एक्सन के गर्ने
कुन चाहिँ कहाँ त्यो म ओपन भयो भने कहाँ जानुपर्ने होइन, मैले सबमिट गरेपछि त्यो कहाँ पुग्नु पर्यो भन्ने कुरा चाहिँ एक्सनले दिन्छ। यो अहिले हामीलाई अहिले चाहिने हो है। अर्को छ मेथड। अब मेथड चाहिँ जेनरली हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म तिमीलाई थाहा छैन होइन, यो गेट र पोस्ट भनेर थाहा छ? सुनेको छ गेट र पोस्ट? छैन सर। सुनेको छैन? तिमीहरू यो जेनरली हाम्रो एचटिटिपी रिक्वेस्ट मेथडहरू हो होइन, हाम्रो गेट र पोस्ट भनेको चाहिँ हाम्रो एचटिटिपी रिक्वेस्टको मेथडहरू हो, ठिक छ। जहाँ चाहिँ अब के अरे हाम्रो अरू पनि हुन्छ, नट ओन्ली गेट र पोस्ट, तर हामीले चाहिँ यो एचटिएमएल र गेट र पोस्ट बढी जस्तो पुट हुन्छ, हेड हुन्छ, डिलिट हुन्छ होइन, प्याच हुन्छ, अप्सन हुन्छ, अरू पनि यो मेथडहरू हुन्छ। तर जे सिम्पली गेट भनेको चाहिँ कस्तो हो भने हाम्रोले चाहिँ गेट होइन, गेट इज युज टु रिक्वेस्ट डाटा फ्रम अ स्पेसिफाइड पर्पस, ठिक छ। कुनै पनि स्पेसिफाइड रिसोर्सबाट चाहिँ मैले डाटा चाहिँ डाटाको लागि अप्लाई गराएको छु, डाटाको लागि रिक्वेस्ट गराएको छ भने वी हेभ टु युज गेट, ठिक छ। यो एचटिटिपी यो रिक्वेस्ट हो क्या, यो गेट पोस्टहरू भन्नु चाहिँ एचटिटिपी रिक्वेस्ट हो एक्चुअली हो। अब मैले चाहिँ मेरो डाटा चाहिँ मैले गेटको मेरो मेथड चाहिँ मैले गेट गराएको छ भने मैले के युज गराएको छु भने मैले कुनै पनि स्पेसिफाइड त्यो रिसोर्स छ त्यसबाट चाहिँ रिक्वेस्ट गरिरहेको छु कि के अरे डाटा कस्तो हो भनेको मतलब त्यो रिसोर्सबाट मैले डाटा मागिरहेको छु गेट होइन। अनि अर्को हुन्छ पोस्ट होइन। पोस्टमा चाहिँ के हुन्छ भने तिमीले चाहिँ सर्भरलाई डाटा सेन्ड गरे जस्तो हुन्छ। पोस्ट इज युज टु सेन्ड डाटा टु अ सर्भर टु क्रिएट अर अपडेट अ रिसोर्स। ठ्याक्कै पोस्ट भन्ने कुरा चाहिँ अब तिमीले पोस्ट भन्ने कुरा त आफूले अपडेट गरे जस्तै हो नि त होइन। त्यही भएर पोस्ट मेथडमा चाहिँ के हुन्छ भने तिमीले चाहिँ डाटाहरूलाई चाहिँ सर्भरमा सेन्ड गरेको हुन्छ सो द्याट यु क्यान क्रिएट अर अपडेट अ रिसोर्स होइन। यो के अरे के भन्छ गेटमा चाहिँ के हुन्छ भने तिमीले चाहिँ रिक्वेस्ट गरेको हुन्छ फ्रम स्पेसिफाइड रिसोर्स टु गेट डाटा होइन। त्यो भयो। अब यो गेट अफ मेथड भन्ने कुरा यो चाहिँ जेनरली हाम्रो चाहिँ स्क्रिप्टिङहरू युज गरेपछि बल्ल काम लाग्ने कुरा। अहिले फर्म डिजाइन गर्न मात्र यो काम लाग्दैन होइन। यो चाहिँ स्क्रिप्टिङहरू युज गर्नु पऱ्यो भने चाहिँ अझ एचटिटिपी रिक्वेस्टहरू युज गर्नु पऱ्यो भने चाहिँ वी हेभ टु युज गेट होइन अर पोस्ट, ठिक छ ल। अनि टार्गेट भन्छ। टार्गेटको कुरा त अब मैले भनिनँ होइन, यति मैले बुझेको छ कहाँ ओपन गर्ने। अनि अब यहाँ गेट्सहरू गेट र यसको बारेमा यो सर्टेन कुराहरू भनेको छ। मैले यसलाई स्किप गरेँ है त, यो पछि नै त्यो स्क्रिप्टिङहरू हेर्दाखेरि गरौँला। ओके सो एचटिएमएल फर्मको कन्ट्रोल छ होइन। म तिमीलाई एउटा सिम्पल एउटा फर्मको गराएर अनि छोडिदिन्छु ल। एचटिएमएल फर्म कन्ट्रोल भन्छ है। डिफ्रेन्ट खाले कन्ट्रोलहरू छ जस्तो टेक्स्टलाई कसरी कन्ट्रोल गर्ने, चेक बक्सलाई कसरी कन्ट्रोल गर्ने होइन, रेडियो बक्सलाई कसरी कन्ट्रोल गर्ने, सेलेक्ट बक्सहरूलाई कसरी कन्ट्रोल गर्ने एन्ड सो अन होइन। डिफ्रेन्ट खाले अभाइलेबल छ। ओके सो हामीसँग टेक्स्ट इनपुटहरू छ। तिमीहरूले यसमा चाहिँ अब जेनरली बुझ्नुपर्दा इनपुट टाइप भनेर बुझ्नुपर्छ क्या। इनपुट टाइप तिमीले टेक्स्ट दिने हो कि पासवर्ड दिने हो कि बटन दिने हो कि रेडियो बटन दिने हो कि चेक बक्स दिने हो कि सो वाट एभर जे कुरा पनि तिम्रो इनपुट टाइपभित्र पर्छ है। अब यो चाहिँ एकदम त्यही भएर इनपुटको कुरा चाहिँ एकदम बुझ्नुपर्छ होइन। हामीसँग तिनवटा खाले चाहिँ कस्तो छ टेक्स्टको कमान्ड कन्ट्रोलहरू छ होइन। सिङ्गल लाइन टेक्स्ट भन्छ होइन, त्यसपछि पासवर्डवाला टेक्स्ट भन्छ होइन। त्यो भित्र त्यो टेक्स्ट फिल्डभित्र चाहिँ कुन कस्तो खाले के गर्ने होइन। सिङ्गल लाइन टेक्स्ट इनपुट भयो, त्यसपछि पासवर्ड के अरे इनपुट कन्ट्रोल भयो, त्यसपछि मल्टिलाइन टेक्स्ट इनपुट कन्ट्रोल भयो। ओके सो फर्स्टमा सिङ्गल लाइन हेरौँ होइन। सिङ्गल लाइन हेरौँ है त। अब तिमीहरूले के गर्नु पर्यो भने हामीले फर्म डिजाइन गर्दैछौँ। फर्म डिजाइन गर्दाखेरि चाहिँ तिम्रो के हुनुपर्छ, एउटा फर्म ट्याग ओपन हुनुपर्छ। जस्तो टेबल बनाउँदा टेबल ट्याग ओपन हुनु पर्थ्यो। लिस्ट बनाउँदाखेरि त्यही अब कुन लिस्ट हो होइन, अनअर्डर हो कि अर्डर लिस्ट हो त्यसलाई ओपन गर्नु पर्थ्यो। अनि फ्रेम बनाउँदाखेरि हामीले आई फ्रेम अर फ्रेम सेटलाई ओपन गर्नु पर्थ्यो होइन। जे बनाउनु लाग्छ त्यही फर्म हामीसँग के अरे सरी त्यही ट्याग हामीसँग अभाइलेबल छ, फर्म ट्याग। ओके फर्म ट्याग। अब यहाँ सिम्पली मैले यहाँ एउटा फर्म गर्न लाग्यो त कहाँ गयो फर्म। ओके ल ओके अब यहाँ सिम्पली तिमीहरूले हेऱ्यो भने अहिले मलाई यो चाहिएन ल, ग्रुपिङ गरेको छैन मैले ल। अब यहाँ है सिम्पल एउटा फर्म डिजाइन गर्न लागेको छु मैले, ठिक छ। जसलाई मैले के गर्नु पर्यो, एउटा फर्म भनेर मैले के गर्नु पर्यो, मेरो ओपन र क्लोजिङ गर्नु पर्यो, ठिक छ। अब मैले के गर्न लगाइरहेको छु भने मैले फर्स्ट नेम भनेर मैले यतिकै राख्न लागेको छु, ठिक छ। ओके अब यसमा चाहिँ इनपुट टाइप भन्ने हुन्छ क्या। इनपुट त्यसपछि टाइप। इनपुट टाइप के दिने ल हेर यहाँ देखिरहेको छ, नम्बर दिने हो कि पासवर्ड दिने हो कि रेडियो दिने हो कि रेन्ज दिने हो कि यो के दिने हो
हैन अहिले मलाई सिम्पली टेक्स्ट दिन लागिरहेको छ, त्यही भएर टेक्स्ट दिएँ। ठिक छ, इनपुट टाइप के भयो, टेक्स्ट भयो। अब इनपुट टाइपमा त दिउँ अहिले हैन, अहिले धेरै यो नगरौँ। ठिक छ, त्यसपछि मैले फेरि के गरेँ भन्दाखेरि चाहिँ अब इनपुट टाइप भयो, त्यसपछि अर्को के गरायो भन्दा ल लास्ट नेम भनेर यसो बनाएँ त, लास्ट नेम भनेर मैले बनायो भने यसको लागि पनि मैले यही कपी गरिदिएँ। ल के हुन्छ हेर, म त मिल्छ कि मिल्दैन हेरौँ। यसलाई मैले यत्तिकै गरेँ भने चाहिँ के हुन्छ, ओपन गरौँ। एउटा सिम्पल यो बुझाइन्छ, अनि यसलाई यसको बारेमा त हामी डिटेलिङमा पसिनै पर्छ। के अनि यो एचटीएमएल सकिन्छ नि बल्ल हामी सीएसएस चाहिँ सुरु गर्छौँ। ओके ल, रिमाइन्ड मी लेटर। ओके, सो यतिमा सिम्पल देखिरहेछ। फर्स्ट नेम अब मैले यहाँ टाइप गर्न सक्छु, लास्ट नेम पनि मैले टाइप गर्न सक्छु हैन। अब यो एउटै इनलाइन भएर आइरहेको छ। मैले चाहिँ अब यसलाई नेक्स्ट लाइनमा लानु पर्यो भने आई क्यान युज ब्रेक हैन, ब्रेक युज गर्न सकिहाल्छु मैले, बिआर। ओके, यो तल तल पुग्छ। ओके ल है, अब तिमीहरूले सिम्पल एउटा के बनायो, एउटा फर्मको यो डिजाइन गर्यो। ठिक छ नि, सिम्पल एउटा फर्स्ट नेम र लास्ट नेम गरेर चाहिँ तिमीले के गर्यो, यहाँ फर्मलाई एउटा बनायो। अब यसमा हामीले धेरै कुरा गर्न मिल्छ क्या, यो फर्ममा चाहिँ हैन, धेरै कुरा गर्न मिल्छ। जस्तो हामीले नेमहरू राख्न मिल्छ हैन, त्यही भएर टेक्स्ट बनाएको छ भने चाहिँ यो टेक्स्ट हुन्छ। अब मैले सपोज यसमा पासवर्डवाला बनाउनु पर्यो भने हैन, मैले सिम्पली यो खालि यसको नाम मात्र चेन्ज गर्ने हो क्या। टेक्स्टलाई बनाएर म के गर्छु, PASS पासवर्ड बनाइन्छु। अब त्यहाँ चाहिँ के हुन्छ, अब तिम्रो यो यसलाई मैले रन गरेँ भने चाहिँ अब चाहिँ यो पासवर्डको फर्ममा लेखिन्छ हैन। अब चाहिँ यो के भयो, पासवर्डको फर्ममा लेख्यो, माथिको भ्यालु चाहिँ के छ। अब फेरि यस्तो सिम्पल यो फर्स्ट नेम चाहिँ हैन SIMANTA छ भने, SIMANTA छ भने अब लास्ट नेम चाहिँ अहिलेलाई यो पासवर्ड बनाइदिएको छ हैन, यो चाहिँ यस्तो यस्तो फर्ममा आइरहेको छ है। ओके ल, त्यही भएर अब जेनरली यो फर्महरू यसरी बनाउनु भन्दा पनि लेबल बनाएर गरेको चाहिँ राम्रो हुन्छ हैन। त्यो लेबलको कुरा पनि हामी गर्छौँ हैन, डिफ्रेन्ट खाली कन्ट्रोल बटन्सहरूको कुरा गर्छौँ हैन, कसरी चाहिँ त्यो फर्महरू इन्क्लुड गर्ने भन्ने कुरा चाहिँ हामी ओभरअल। तिमीलाई जातमा फर्महरू एकदम धेरै आउँछ क्या। तिमीलाई प्र्याक्टिकलमा पनि एउटा फर्म बनाएर ल यसलाई चाहिँ डाटाबेससँग कनेक्सन गरेर चाहिँ मैले यसलाई एउटा युजर नेम र पासवर्ड भएको बना, अनि युजर नेम र पासवर्ड राखेपछि चाहिँ त्यसलाई सबमिट गर्यो भने चाहिँ त्यसले चाहिँ के देखाउनु पर्यो भने हैन, तिम्रो बायोडाटा जस्तो देखाइदिनु पर्यो। अरू तिम्रो चाहिँ हुन्छ नि के तिम्रो के अरे के भन्छ अरे पर्सनल डिटेल भनौँ न, त्यो चाहिँ सो गराइदिनु पर्यो भनेर चाहिँ देखाउन सक्छ। त्यस्तोको लागि चाहिँ हामीले के गर्छ, फर्महरू डिजाइन गरिन्छ है। ल अब सिङ्गल लाइन इनपुट म ठ्याक्कै 35 सम्म लिन्छु है। सिङ्गल लाइन टेक्स्ट इनपुट भनेको कस्तो रहेछ भने एउटा सिङ्गल टेक्स्ट फिल्ड जस्तो भयो। ओके, अब भनेपछि एउटैमा के अरे हामी भ्यालुजहरू दिन्छौँ हैन। अब यसको नेमहरू पनि हामीले डिफाइन गर्न सक्छौँ, यसको यसमा आउँछ अहिले हैन। जस्तो यसको एट्रिब्युटहरू हेऱ्यो भने हैन, एट्रिब्युटहरू हेऱ्यो भने टाइप फर्स्टमा आउँछ। टाइप हामीले हेरिहाल्यो हैन, टाइप हामीले हेरिहाल्यो। टाइप कस्तो हुँदो रहेछ कि टाइप चाहिँ कहाँ डिफाइन गर्नु पऱ्यो, इनपुट ट्यागभित्र डिफाइन गर्नु पऱ्यो है। ट्याग चाहिँ इनपुट ट्यागभित्र डिफाइन गर्नु पऱ्यो। टाइप हाम्रो के हुनसक्छ, के अरे टेक्स्ट बक्स हुनसक्छ, सरी सिम्पल टेक्स्ट बक्स भन्नाले टेक्स्ट हुनसक्छ, पासवर्डको लागि पासवर्ड हुन सक्दो रहेछ। अनि त्यो अनुसार जे हो त्यही टेक्स्ट त्यो के अरे इनपुट टाइपभित्र त्यसको त्यही डिफाइन गरिदिने मात्र हो कि होइन। अनि अर्को हुन्छ नेम हो। अब नेम भन्ने कुरा चाहिँ जेनरली सर्भर भन्नाले यो हाम्रो यो ब्राउजर र सर्भरको लागि चाहिँ हैन, के अरे यो गेट भ्यालुजहरू लिनको लागि जुन चाहिँ अब हामीले अघि गेट भन्यो नि त्यसको लागि चाहिँ युज हुने नेम भन्ने कुरा चाहिँ हैन। यो ब्राउजरमा चाहिँ रेन्डर चाहिँ हुँदैन हामीले। यो जस्तो यो मैले यो फर्स्ट नेम लेखिरहेको छु नि हैन, यो फर्स्ट नेम लेखिरहेछ भने यो ब्राउजरमा त रेन्डर चाहिँ हुँदैन, खालि ब्राउजरमा यस्तो यो फर्स्ट नेम र लास्ट नेम मात्र देखिरहेको छ हैन, यस्तो मात्र सो हुन्छ। बट यो फर्स्ट नेम चाहिँ हाम्रो ब्राउजरको लागि भन्दा नि सर्भरको लागि चाहिँ गेट गर्नको लागि चाहिँ रिकग्नाइज गर्नको लागि युज हुन्छ है। अर्को छ भ्यालु। अब भ्यालु भन्ने कुरा चाहिँ के हुन्छ भने अब यसैमा मैले भ्यालु दिएँ भने चाहिँ हैन, अहिले त यो तिम्रो एकैछिनलाई मैले टेक्स्टलाई नै लेखौँ हैन। अहिले सिम्पली यो रन गर्दाखेरि के आइरहेछ भने तिम्रो यहाँ खाली आइरहेछ हैन, खाली आइरहेछ। अब मैले सपोज यसमा बाई डिफल्ट कुनै भ्यालु पनि दिन सक्छु क्या। मैले यसमा चाहिँ अब मैले यो फर्स्टमा चाहिँ भ्यालु भनेर हैन, भ्यालु भनेर मैले के दिएँ भने माथि चाहिँ सीमा लेखिने हैन, तल चाहिँ तल पनि भ्यालु दियो भने कसजु भनेर भन्यो भने सो अब चाहिँ के हुन्छ तिम्रो बाई डिफल्ट के आउँछ, भ्यालु आउँछ। अनि यसलाई मैले एडिट गर्न सक्छु है, यसलाई मैले एडिट गर्न सक्छु। अनि फेरि यो तलको लागि पनि मैले बाई डिफल्ट त्यो भ्यालु आउँछ, अब यसलाई मैले एडिट गर्न सक्छु।
एउटा भ्यालुले के गर्नु रहेछ तिम्रो के अरे के भन्छ अरे त्यो बाई डिफल्ट हुन्छ नि के सो हुनु पर्ने त्यो कुरा चाहिँ हामीले देखाउन सक्दो रहेछ ओके सो यसैमा हामीले अब यसैमा फर्दरहरू हेऱ्यो भने होइन जस्तो भ्यालुज भयो साइज पनि गर्न सकिन्छ अब म्याक्सिमम लेन्थ कति हाल्ने होइन यो इनपुट टेक्स्टमा अहिले त मैले जति हाले पनि भइरहेको छ होला होइन यसमा मैले त अहिले त जति हाले पनि हुन्छ हो अब यसको कति म्याक्सिमम लेन्थ कसरी डिफाइन गर्ने मिनिमम लेन्थ कति डिफाइन गर्ने भन्ने कुरा पनि अहिले सपोज मैले होइन यहाँ चाहिँ म्याक्सिमम लेन्थ ल मैले म्याक्सिमम लेन्थ चाहिँ अहिलेलाई म्याक्सिमम एलियन जिटिएस म्याक्सिमम लेन्थ चाहिँ मैले कति डिफाइन गरेँ ल अहिले 5 डिफाइन गरेँ त 5 वटा डिफाइन गरेको के हुन्छ हेरौँ है 1 2 3 4 5 6 7 8 9 ल अब हुँदैन यो मैले टाइप गरेको छु यहाँ होइन यति भन्दा जाँदैन यो है मैले के गरेँ यसको म्याक्सिमम डिफाइन गरेँ अब मिनिमम पनि डिफाइन गर्न सक्छौँ मिनिमम यति हुनुपर्ने म्याक्सिमम यति हुनुपर्ने भन्ने कुरा डिफाइन गर्न सक्छौँ होइन अनि यो म्याक्सिमम लेन्थ भइहाल्यो साइजहरू भइहाल्यो होइन अनि अर्को कुरा के हुन्छ रिड ओन्ली होइन अब तिमीलाई यहाँ चाहिँ एडिट गर्न नदिने क्या होइन एडिट गर्न नदिनलाई तिमीले के गर्न सक्छौ भने यहाँ रिड ओन्ली हाल्न सक्छौ रिड ओन्ली ल रिड ओन्ली हाल्यो भने अब यो के हुँदैन यो भ्यालु मैले हटाइदिएँ रिड ओन्ली गऱ्यो भने चाहिँ तिम्रो खै त ल हेर अब यहाँ ल हेर यसले मलाई अलाउ गरेको छैन है मैले यहाँ टाइप गरेर आएको छु तर फर्स्ट नेममा केही पनि अलाउ गरेको छैन भनेको मलाई यसलाई के गर्न रहेछ रिड ओन्ली मात्र यसलाई डिसेबल पनि गर्न मिल्छ होइन यसलाई डिसेबल पनि गर्न मिल्छ यो टेक्स्टको मात्र भनिदिन्छु अनि म छोडिदिन्छु अलिकति मैले तिमीहरूको मेरो आज अलिकति टाइम यो भयो नि त होइन अरू सरले लिनु भएन सो अब हेर रिड ओन्ली गर्न सक्दो रहेछ अब यो चाहिँ हुन्छ नि कहिले कहिले तिम्रो फर्ममा देखिरहन्छ रिक्वायर भन्ने कुरा होइन त्यो रिक्वायर भन्ने कुरा होइन रिक्वायर भनेको चाहिँ म्यान्डेटरी गरिदिने क्या फर्ममा भर्नै पर्ने होइन त्यसको कारण त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ रिक्वायर भन्न हाल्न सक्छौँ यहाँ होइन यहाँ चाहिँ रिक्वायर्ड यो हालेन भने चाहिँ REQUIRD अब रिक्वायर्ड भन्न हालिदियो भने चाहिँ के हुन्छ भने जब सबमिट गर्छौ होइन सबमिट गर्ने बेला चाहिँ यो चाहिँ ब्ल्याङ्क राखेर गर्छौ भने होइन यो सबमिट गर्ने बेला चाहिँ यो ब्ल्याङ्क राखेर गरेछौ भने चाहिँ तिमीलाई के भन्छ यो चाहिँ तैँले किन होइन हाल्नुपर्छ भन्नेलाई होइन मैले यसलाई चाहिँ केही पनि नहालिकन सपोज एउटा मैले सिम्पल एउटा सबमिट जस्तो राखेँ त इनपुट टाइप यसको मैले सबमिट हालेँ एउटा सबमिट बटन जस्तो हालेँ ल छिन् ल यो सबमिट पनि म तिमीलाई सिकाइहाल्छु ल अब यहाँ मैले यतिकै सबमिट गर्न थालेँ भने अब यो त यसलाई हेर प्लिज फिल आउट दिस फिल्ड भन्छ है मैले यहाँ किनकि म्यान्डेटरी बनाइदिएको छु अब यसले मलाई के भन्नुभयो प्लिज फिल आउट दिस फिल्ड भनेर मैले यसलाई चाहिँ म्यान्डेटरी बनाइदिएको छ ओके ल ठिकै छ यसलाई फर्दर कन्टिन्यू अर्को सेसनमा गरौँला होइन यसको धेरै नै छ यसलाई पढ्नु पनि धेरै रमाइलो पनि छ डिसेबल गर्न मिल्छ डिसेबल भनेको यो यस्तो देखिन्छ हिडन गर्न मिल्छ केही पनि देखिँदैन होइन सो अनि प्लेस होल्डर गर्न सकिन्छ प्लेस होल्डर भनेको थाहा छ होला यसको बारेमा यो प्लेस होल्डरबाट ठ्याक्कै भोलि चाहिँ स्टार्ट गरौँ होइन यो पासवर्डको स्टार्टिङ भोलिबाट गरौँ है त ओके सो आजलाई हामी यति नै गरौँ केही छ क्वेसन तिमीलाई